The headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नजिकै गरेको स्वतन्त्र विद्यार्थी युनियन सोबियोको चुनावको तयारी लगायत विषयमा दुईजना अतिथिसँग कुराकानी गर्दैछौ। श्रोता आज हाम्रो कार्यक्रम सुनेर साथ दिनुहोला। दुईजना अतिथि भएकाले आज हामी तपाईँको जिज्ञासा राख्न असमर्थ हुनेछौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउन 15 दिन मात्र बाँकी छ। विभिन्न विद्यार्थी संगठनका नेता चुनावी प्रचारमा जुटेका छन्। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। हिजोदेखि सोबियो निर्वाचनको प्रक्रिया समेत सुरु भइसकेको छ। काठमाडौँ लगायत अन्य स्थानमा रहेका अधिकांश आङ्गिक क्याम्पसमा संस्था समूह र संगठन दर्ता भइसकेको त्रिवीले जनाएको छ। केही क्याम्पसमा मात्र बाँकी रहेको त्रिवीको भनाइ छ। 2065 सालपछि निर्वाचन हुन लागेकाले पनि विद्यार्थी संगठन विशेष उत्साहका साथ खटिएका छन्। आज हामी दुईजना अतिथिसँग कुराकानी गर्दैछौँ। सुरुमा एमाले निकट अनि राष्ट्र बिउका अध्यक्ष समीक बडालसँग कुराकानी गर्दैछौँ भने ब्रेकपछि हामी नेविसङ्घका सोबियो निर्वाचन प्रचार विभाग प्रमुख डाक्टर सन्तोष उपाध्यायसँग कुराकानी गर्नेछौँ। अहिलेलाई अनि राष्ट्र बिउका अध्यक्ष समीक बडाल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बडालज्यू हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा त यहाँलाई बधाई पनि छ नयाँ अध्यक्ष बन्नुभएकोमा। धन्यवाद। सोबियो चुनाव आउन अब आजदेखि ठ्याक्कै 15 दिन बाँकी छ, के छ तयारी? स्वतन्त्र विद्यार्थी युनियनका निर्वाचनको हामीले तयारी देशभरमा गरिरहेका छौँ। खास गरी यो लामो समयपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो। यसलाई मर्यादित ढङ्गले चाहिँ खास विश्वविद्यालयको गरिमालाई चाहिँ उचो राख्ने गरी चाहिँ उच्च लोकतान्त्रिक चाहिँ अभ्यासको अनुभूति हुने गरी हामीले प्रतिस्पर्धा गर्छौँ। त्यही अनुसारको हामीले संगठन दर्ताको चाहिँ काम हामीले सकेका छौँ। त्यसै गरीका क्याम्पसहरूमा चाहिँ स्वतन्त्र विद्यार्थी निर्वाचन करिब 500 क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको क्रममा संगठन दर्ता भएको छ त्रिभुवन विश्वविद्यालयको। र जहाँ जहाँ संगठन दर्ता भएको छ त्यो जहाँ जहाँ निर्वाचनका चाहिँ कार्य समितिबाट कार्यतालिकाहरू आएका छन् ती क्याम्पसहरूमा हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको चाहिँ थप तयारी गरिरहेका छौँ। र जहाँ जहाँ तपाईँको चाहिँ विश्वविद्यालयको सेड्युल अनुसार चाहिँ निर्वाचन कार्य समिति नबनेर तपाईँको निर्वाचन क्याम्पसले गराएका छैनन् ती क्याम्पसहरूको चाहिँ हामीले चाहिँ नोटिस गरेर निर्वाचन गराउनको निम्ति पनि हामीले पहल गरिरहेका छौँ। यहाँले अब उम्मेदवार चाहिँ कस्तो खालको सार्दै हुनुहुन्छ, अघि सार्दै हुनुहुन्छ यसपालि? होइन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन खास गरी यो चाहिँ स्टुडेन्ट पार्लियामेन्टको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले स्वतन्त्र विद्यार्थीमा एकाडेमिक हिसाबले चाहिँ अब्बल विद्यार्थी साथीहरूलाई नै अगाडि लैजानुपर्छ भन्ने हामीले सोच बनाएको छौँ। अनराशिमा स्वागत हामीले कमिटीगत रूपमा पनि भर्खरै सम्पन्न गरेको 23 राष्ट्रिय महाधिवेशनमा जहाँ जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने क्याम्पसहरू छ त्यो क्याम्पसहरूलाई प्राथमिकता राखेर हामीले प्रतित्व गराएका छौँ। र त्यही प्रतित्वको आधारमा हामीले हाम्रो केन्द्रीय कमिटी पनि चयन गरेका छौँ। र त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा त्यो फ्रेस म्यान्डेटलाई लिएर ती फ्रेस विद्यार्थीहरूलाई नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको कमान्ड गरी परिचालन हामीले गरेका छौँ। र उपत्यकाका सबै क्याम्पसहरूमा हाम्रो केन्द्रीय कमिटी रहनुभएका नेता साथीहरूले उत्तर रूपमा खटिनु भएको छ। र बाहिर हामीले पदाधिकारी नेता साथीहरूलाई पनि त्यसको उत्तर रूपमा खटाएर उपत्यका बाहिरका क्याम्पसहरूमा हामीले त्यसको योजना बनाइरहेका छौँ। र यस यो चाहिँ स्वतन्त्र विद्यार्थीको निर्वाचनमा शान्ति सुरक्षाको विषयवस्तुलाई पनि सरकारलाई गम्भीर हुन पनि हामीले यही आह्वान पनि गरिरहेका छौँ। र विश्वविद्यालय प्रशासनलाई दलिलो गरी खुट्टा टेकेर टेक्नको निम्ति पनि अनेरा आसिमले चाहिँ आह्वान गरिरहेको छ। र हामी यो स्वतन्त्र विद्यार्थीको निर्वाचन जसरी पनि गराउने पक्षमा छौँ। र यो निर्वाचन मार्फत एउटा चाहिँ तपाईँको चाहिँ सन्देश प्रवाह गर्ने चाहिँ गरी अनेरासीले आफ्नो चाहिँ तपाईँको चाहिँ कार्यक्रम योजनाहरू बनाइरहेको छ। किन यहाँले यसो भनिरहँदाखेरि अझै पनि यो निर्वाचन नहुने के आशंकाहरू छन् र? होइन, विश्वविद्यालयले आफ्नो काम नियमित रूपमा नगर्दा के आशंकाहरू चाहिँ उत्पन्न भएका छन् विद्यार्थीले हामीलाई प्रश्न पनि गरिरहेका छौँ। त्यो प्रश्नलाई हामी निरूपण गर्न चाहिँ तपाईँको विश्वविद्यालयलाई हामीले खबरदारी पनि सँगसँगै गरेका छौँ। आज सौहार्दपूर्ण ढङ्गले सब धेरै ठाउँमा तपाईँको छिटफुट चाहिँ ठाउँमा देखि बाहेक धेरै ठाउँमा तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले
संगठन दर्ताको कामहरू सम्पन्न भएको छ। अब त्रिभुवन विश्वविद्यालय निकालेको स्वतन्त्र विद्यार्थी निगम सम्बन्धी कार्यतालिका अनुसार तपाईँ अगाडि बढ्न विश्वविद्यालय पनि हामी अगाडि बढ्न आह्वान पनि गर्छौँ र अन्य विद्यार्थी प्रतिस्पर्धी विद्यार्थी संगठनहरूका केन्द्रीय नेतृत्वका बिचमा पनि एउटा आचार संहिता बनाएर यो निर्वाचनलाई मर्यादित बनाउने कुराको चाहिँ, किनकि विश्वविद्यालयको हामी नेतृत्व गर्ने विद्यार्थी संगठन भएको नाताले पनि यो निर्वाचनलाई एउटा मर्यादित तर तपाईँको चाहिँ सभ्य ढङ्गले सम्पन्न गर्ने दायित्व हामीहरूको बिचमा पनि हो र केन्द्रीकृत रूपमा पनि आचार संहिताले चाहिँ बाँधेर विषय चाहिँ यो निर्वाचन सम्पन्न गर्नको निम्ति विश्वविद्यालयलाई हामीले भनिरहेका छौँ र त्यही अनुसारको हामीले केन्द्रीय नेतृत्व पनि बसेर यो निर्वाचनलाई चाहिँ तपाईँको चाहिँ सम्पन्न गरेर खास गरी यो स्वतन्त्र विद्यार्थी नियन्त्रणको सत्ता जसले नेपालको विद्यार्थी आन्दोलनका त्यो अगुवाई गर्ने संगठनहरूको जन्म दियो यो जननी चाहिँ तपाईँको सत्ता हो र यो सत्तालाई जोगाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने हिसाबले हामीले यसको तपाईँको चाहिँ अगुवाई गरिरहेका छौँ र अन्य विद्यार्थी सँग पनि कुराकानी गरिरहेका छौँ। अब लामो समयपछि चुनाव हुन लागेको छ होइन, विद्यार्थीमा चाहिँ कतिको उत्साह देख्नुहुन्छ यहाँहरू? अनि विद्यार्थी उत्साहका साथ तपाईँको निर्वाचनको पक्षमा लागेका छन्। विद्यार्थीहरूलाई पनि आफ्नो चाहिँ अभिमत विश्वविद्यालय सुधार्ने कुराहरूमा विश्वविद्यालयका चाहिँ हरेक मुद्दाहरूसँग बहस गर्ने कुरा फोरमको रूपमा चाहिँ लामो समयपछि यो स्वतन्त्र विद्यार्थी संस्था चाहिँ संस्थाको चाहिँ तपाईँको चाहिँ रिभाइभ भएको अनुभूति विद्यार्थीले गरेर त्यो मानेका पनि आज देशैभरि एउटा उत्साह आइरहेको छ। तपाईँले आज किन प्रविधिकाको माध्यमबाट तपाईँले हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालहरू उत्साहले भरिएका छन्। यो उत्साहमा चाहिँ तपाईँको यो एउटा चाहिँ युवा जो चाहिँ तपाईँको चाहिँ आफूलाई तपाईँको विश्वविद्यालयको अगुवाको रूपमा चाहिँ तपाईँको चाहिँ चिनाउन चाहन्छ, त्यो विद्यार्थीले एउटा अवसरको चाहिँ रूपमा यो स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनलाई उपयोग गर्नुपर्छ भन्ने सोचका साथ आज चाहिँ तपाईँको चाहिँ उमङ्गका साथ तपाईँको चाहिँ हरेक क्याम्पसहरूमा संगठनहरू दर्ता हुने, समूहहरू दर्ता हुने कामहरू भएको छ। यसले विश्वविद्यालयमा एउटा तपाईँको चाहिँ रक्त सञ्चार गराएको छ र त्यो विश्वविद्यालयमा चाहिँ नियमित विद्यार्थीहरूको प्रतिनिधिहरूलाई चाहिँ अगाडि ल्याउने चाहिँ जुन किसिमको चाहिँ विद्यार्थीहरू उत्साह गरेर लागेका छन्, यसलाई चाहिँ तपाईँहरू खासै राज्यको चौथो अङ्गले पनि यसलाई प्राथमिकता साथ अब नेपालको तपाईँको चाहिँ राजनीतिमा युवाहरूको उपस्थितिलाई बलियो बनाउने चाहिँ माध्यम पनि यो हुनसक्छ भन्ने हिसाबले तपाईँहरूले पनि चाहिँ समाचारहरू सम्प्रेषण गरिदिनु भने यो स्वतन्त्र विद्यार्थीको निर्वाचन मार्फत विगतमा चाहिँ तपाईँको सात गुमेको विद्यार्थी आन्दोलनले रिभाइभ गर्न सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसलाई साथ र सहयोग गर्न सबै सरकारवाला पक्षहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। अब यहाँले यसो भनिरहँदाखेरि जस्तो उत्साह चाहिँ एकदम होइन चरम बनेको छ भनेर भनिरहँदाखेरि यो चुनावका लागि मात्रै उत्साह हो कि जस्तो अब त्रिवीमा पनि होइन अन्य कलेजहरूमा पनि क्याम्पसमा पनि त्रिवीका आङ्गिक क्याम्पसहरूमा धेरै जसो एकदम शैक्षिक व्यतिथिहरू देखिने गरेको छ क्या होइन, अब ती व्यतिथिमा चाहिँ खासै उत्साहजनक उपस्थिति देखिँदैन विद्यार्थी नेताहरूको? चुनावका बेला चाहिँ एकदम धेरै उत्साहका साथ आउनुहुन्छ तर अब ती व्यतिथिहरू विद्यार्थीको जुन हितका लागि गर्नुपर्ने कामहरू चाहिँ उत्साहजनक देखिँदैन नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, यो क्याम्पसका समस्याका सन्दर्भमा विद्यार्थी सङ्गठनहरू क्याम्पसमा क्रियाशील नहुने नै भए स्वाभाविक रूपमा छ, तर नियमित रूपमा वैधानिक संस्था नहुँदाखेरि क्याम्पसले विद्यार्थीसँग गर्ने समन्वयको अभाव चाहिँ देखिन्थ्यो। विद्यार्थी संगठन सबै विद्यार्थी सङ्गठनहरू क्याम्पसमा क्रियाशील हुने खालका सामर्थ्य बोक्ने सङ्गठनहरू थिएनन्, तर दलीय चाहिँ तपाईँको झन्डा ओढेर चाहिँ विश्वविद्यालयका पदाधिकारीहरूलाई क्याम्पसका चाहिँ तपाईँको चाहिँ नेतृत्वमा गर्ने चाहिँ प्रशासनमा जबरजस्ती खालका तपाईँको चाहिँ गैर प्राज्ञिकका चाहिँ एजेन्डाहरू अगाडि सारेर पनि विश्वविद्यालयहरूलाई डिस्टर्ब गर्नेहरूको निम्ति यो स्वतन्त्र विद्यार्थीको निर्वाचन को परिणाम तपाईँको चाहिँ स्वाभाविक रूपमा तपाईँको चाहिँ भोलि हाम्रा चाहिँ उपस्थिति कमजोर हुन्छ भन्ने आशंका बन्नु स्वाभाविक हो। यो हिसाबले पनि अब विश्वविद्यालय पनि विश्वविद्यालयको समस्यासँग विद्यार्थीलाई समन्वय गर्ने कुराको चाहिँ वैधानिक संस्था विश्वविद्यालयले पाउँदैछ। चाहिँ हरेक क्याम्पसहरूले विद्यार्थीका चाहिँ सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सहयोग लिने तपाईँको वैधानिक संस्था चाहिँ क्याम्पसहरूले पाउँदैछन्। यो मानेमा जुन क्याम्पस र विश्वविद्यालयहरूमा व्यतिथिहरू छन्, समस्याहरू छन्, त्यसको निराकरणको निम्ति चाहिँ वैधानिक विद्यार्थी चाहिँ तपाईँको चाहिँ फोरम चाहिँ तपाईँको चाहिँ उपलब्ध गरेर चाहिँ पाउने अवसरको रूपमा स्वतन्त्र विद्यार्थीको निर्वाचन अगाडि आएको छ। यसले तपाईँले भन्नुभएको जस्तो विद्यार्थीमा चाहिँ जुन निराशा विश्वविद्यालयका चाहिँ समस्या समाधानको सन्दर्भमा चाहिँ जुन तपाईँको चाहिँ हिजो विगतमा देखियो त्यो निराशाको चाहिँ निराकरण गर्छ यो निर्वाचन मार्फत भन्ने कुराको चाहिँ तपाईँले विश्वास लिनुहोस्। यो तपाईँले आम विद्यार्थीलाई पनि म चाहिँ विश्वास दिलाउन चाहन्छु, यो स्वतन्त्र विद्यार्थीको निर्वाचन मार्फत हिजो विगतमा पनि अनेरासुले एक्लै अधिकांश ठाउँमा निर्वाचन जितेको थियो, किनकि
विद्यार्थीका बीच हामी हरेक समस्यामा अनराशिनी थियो र निर्वाचन मार्फत त्यसको प्रतिबिम्ब स्वरूप अनराशिनी अधिकांश ठाउँमा जित्यो। हामी आज पनि पूर्ण विश्वास छ आज पनि विद्यार्थीका बीच लोकप्रिय संगठन भनेको अनराशिनी हो र ती विद्यार्थीको बिचबाट नै हामी भोटबाट नै आज यो अनुमति हुने चाहिँ दिनको रूपमा हामीले चैत्र पाँच गतेलाई चाहिँ हामीले रोजेका चाहिँ विश्वविद्यालय चाहिँ घोषणा गरेको दिनलाई हामीले चाहिँ रोजेका छौँ र चैत्र पाँच गते पछाडि आज संगठन रूपमा अनराशिनी चाहिँ क्रियाशील रहेका विद्यार्थी संगठनमा रूपमा क्रियाशील रहेको संगठन वैधानिक फोरम सुविधा मार्फत विद्यार्थीको समस्या समाधान गर्न आउँदैछ। त्यो मार्फत हरेक क्याम्पसका समस्याहरू समाधानमा अनराशिनीको त्यहाँका अगुवा नेता साथीहरूले त्यसको चाहिँ तपाईँको चाहिँ अगुवाई गर्नुहुनेछ। यो मानेमा विद्यार्थीका बिचमा रहेका विगतका निराशाहरूलाई पनि निरूपण गर्ने हिसाबले यो निर्वाचनमा हामी चाहिँ हुनुहुन्छौँ। त्यो निर्वाचनमा मात्र विद्यार्थी संगठनहरू क्रियाशील भयो भन्ने तपाईँको जुन चाहिँ आरोप छ यो होइन। हामी हरेक समस्यामा चाहिँ अनराशिनी विद्यार्थीका बिचमा छ। केही विद्यार्थी संगठनहरू निर्वाचनको निम्ति दर्ता हुने विद्यार्थी संस्था बिचमाका निम्ति यो तपाईँको प्रश्न जायज हुनसक्छ तर अनराशिनीको निम्ति यो प्रश्न त्यति स्वाभाविक हुन सक्दैन। तपाईँहरूले अनराशिनी हरेक अरू समयमा पनि कलेजमा रहेर चाहिँ विश्वविद्यालय तपाईँले चाहिँ जानुभयो भने अनराशिनीका नेता कार्यकर्ता चाहिँ भेट्न सक्नुहुन्छ र अनराशिनीका नेता कार्यकर्ता त्यहाँको कमिटी सदैव विद्यार्थीको समस्याको समाधान गर्ने कुरामा चाहिँ क्रियाशील रहेको छ र तिनै एजेन्डाहरूका साथ हामी अहिले चाहिँ स्वतन्त्र विद्यार्थी निर्वाचनमा जोडिएका छौँ। हजुर, अब यो सोभियोको चुनावमा चाहिँ एउटा मात्रै विद्यार्थी सङ्गठन भन्दा पनि सबै विद्यार्थी सङ्गठनहरूको सहभागिता उत्तिकै रहन्छ, होइन? उस्तै देखिन्छ, अधिकार सहभागिता सबैको उस्तै हुन्छ। अब यो विश्वविद्यालय र कलेजहरूमा विद्यार्थीको सङ्ख्या पनि घट्दै गएको छ, अब यो अवस्थामा चाहिँ तपाईँहरूको राजनीतिको अर्थ के हुन्छ? पूर्व तयारी बेगर विश्वविद्यालयले गरिब र निम्न वर्गका जनताका छोराछोरीले पढाउने इन्टर लेभलको प्रोग्रामहरू चाहिँ हटायो। त्यसको विकल्प राज्यले चाहिँ राज्यको लगानीमा चाहिँ 11-12 चाहिँ शिक्षामा चाहिँ राज्यको लगानीलाई चाहिँ जुन प्रतिबद्धता उसले हिजो विगतमा तपाईँको विश्वविद्यालयबाट इन्टर फेज आउट गर्दै गर्दा जनाएको थियो, त्यो प्रतिबद्धता अनुरूप कुनै पनि निर्वाचन क्षेत्रमा सरकारी लगानीमा तपाईँको चाहिँ 11-12 पढाइ हुने चाहिँ तपाईँको चाहिँ स्कुलहरू चाहिँ खुलेनन्। त्यो सरकारी लगानी 11-12 नहुँदै गर्दाखेरि तत्कालीन समयमा चाहिँ कक्षा 10 उत्तीर्ण एसएलसी उत्तीर्ण गरेर आउने विद्यार्थीहरूका बिचमा त्यो युवामा जुन तपाईँको चाहिँ विद्यार्थी चाहिँ राजनीतिप्रति चासो र चिन्ता हुन्थ्यो त्यो पङ्क्ति तपाईँको चाहिँ जहाँ विद्यार्थी सङ्गठनको अनुपस्थित गरी निजी तपाईँको चाहिँ प्लस टूहरूमा चाहिँ जाने स्थिति राज्यले खडा गर्दाखेरि विश्वविद्यालयमा तपाईँको विद्यार्थी चाहिँ तपाईँको चाहिँ को चाहिँ उपस्थिति कम रहेपछि एउटा चाहिँ तरै फेलाउट हुँदा विश्वविद्यालय विद्यार्थी घट्यो। सँगसँगै तयारी बेगर तपाईँको चाहिँ आज सेमेस्टर प्रणाली विश्वविद्यालयले चाहिँ लागू गरेको छ मास्टर लेभलमा र केही तपाईँ प्राविधिक विषयका सन्दर्भमा त्यसले कोटा निर्धारण गरेर चाहिँ विद्यार्थीहरूलाई पढ्ने सङ्ख्याको रूपमा चाहिँ तपाईँको चाहिँ बन्देज गराएर चाहिँ न रोजगार विद्यार्थीलाई दिन सक्छ राज्य न तपाईँको चाहिँ उच्च शिक्षा पढाउन सक्छ। त्यो मानेमा विद्यार्थीहरू चाहिँ तपाईँको 12 उत्तीर्ण गरे पछाडि एनओसी लेटर लिएर विदेश जाने कुराहरूमा चाहिँ तपाईँको चाहिँ बाध्य बनाउने काम चाहिँ राज्यको पोलिसी मेकिङबाट भएको छ र त्यसको प्रभाव विश्वविद्यालयका विद्यार्थीहरूमा दिएको छ र विश्वविद्यालयमा नेपालका विश्वविद्यालयमा विद्यार्थी घट्नुको प्रमुख कारण नेपालको उच्च शिक्षा क्षेत्रमा पोलिसी बनाउने जे चाहिँ जिम्मा दिएका चाहिँ अग्रज हाम्रा चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूको कमजोरीको कारणले र राज्यको पोलिसीको कमजोरी कारणले यो समस्या सिर्जना भएको छ। यसमा यो स्वतन्त्र विद्यार्थीको निर्वाचन मार्फत विश्वविद्यालय तहमा सोभिको फोरम मार्फत र समग्र तपाईँ पोलिसी मेकिङमा हाम्रो केन्द्रीय चाहिँ तपाईँको योजना अनुरूप हामी हस्तक्षेप गर्छौँ र विश्वविद्यालयमा विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ आकर्षण बढाउने खालका प्याकेजहरू ल्याउने कुरामा हामी निर्वाचन पछाडि हाम्रो कार्यकालमा काम गर्ने गरी नै काम गर्नुपर्छ र विश्वविद्यालय सुधारको निम्ति पनि यो आवश्यक छ। त्यो अभियानमा अनराशिनीलाई हामी जोड्नेछौँ। अध्यक्षज्यू, कार्यक्रममा समय दिनुभयो, कुराकानी पनि भयो, यसका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँले मेरो चाहिँ सङ्गठनको तर्फबाट मेरो आफ्नो तर्फबाट जुन तपाईँको विचारहरू राख्ने तपाईँले उपलब्ध गर्नुभयो त्यसको निम्ति पनि रेडियो कान्तिपुरलाई म धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रममा अब पनि ब्रेकमा जाने बेला भएको छ। हामीले कार्यक्रमको पहिलो सत्रमा अनि रासो बिउका अध्यक्ष समीक बडालसँग नजिकै गरेको सोबिउ चुनावको तयारी र विद्यार्थी संगठनको भूमिका लगायत विषयमा कुराकानी गर्यौं। ब्रेकपछि हामी नेभी संघका नेता डाक्टर सन्तोष उपाध्यायसँग कुराकानी गर्नेछौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ ब्रेकको।